काठमाडौँ उपत्यकाको वातावरणको अवस्था चाहिँ कस्तो छ? वातावरण समग्र वातावरण भन्दा नि हामीले एयर क्वालिटीको कुरा गर्न खोज्यौँ होला। वायुको गुणस्तरको स्थिति हेर्दाखेरि काठमाडौँको चाहिँ अहिलेसम्म चाहिँ हाम्रो सन्तोषजनक स्थिति नै छ। भन्नाले कस्तो छ? भन्नाले सन्तोषजनक भनेपछि अहिलेसम्म चाहिँ पोल्युसनको लेभल धेरै बढिसकेको छैन काठमाडौँमा। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। र हामीले बाहिर हेऱ्यौँ भने पनि वरिपरि डाँडाकाँडाहरू, हिमालहरू देखिएकै छ र खुल्ला आकाश पनि निलो नै देखिएको छ। त्यो हिसाबले भन्दाखेरि चाहिँ अहिले चाहिँ एयर पोल्युसन बढेको अवस्था चाहिँ छैन त्यस्तो काठमाडौँमा। यति बेला भारतको राजधानी दिल्ली लगायतका क्षेत्रमा चाहिँ प्रदूषण बढेर त्यहाँको वायुमण्डल नै धुमिल भएर चाहिँ लकडाउन गर्न चाहिँ सुझाव दिएको भन्ने खालका कुराहरू पनि आइरहेका छन्। जस्तो अब यो नेपालमा के छ, यो वातावरण प्रदूषण हुने, हिउँद लागेपछि चाहिँ वातावरण धुलाममै हुने, यो तुवालो धेरै लाग्ने, यस्तो खालको समस्याहरू देखिने गर्छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ नेपालमा? अब हिउँद लागेपछि प्रदूषणको तह चाहिँ बढ्दै जान्छ वातावरणमा, त्यो वायु गुणस्तर चाहिँ खस्किँदै जान्छ। त्यो चाहिँ रेगुलर प्रोसेस जस्तै हो, किनकि हिउँदमा चाहिँ बर्खा जस्तो पानी पनि पर्दैन र चिसो मौसम भएको भएर चाहिँ हावाको बहाव पनि कम हुने भएको भएर त्यो बढ्दै जान्छ। आजको स्थितिमा हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ बिग्रिसकेको अवस्था छैन, तर सामान्यतया हामीले प्रत्येक वर्षको अवस्थाहरू हेऱ्यौँ भने चाहिँ हिउँद बढ्दै जाँदा चाहिँ नोभेम्बर डिसेम्बरतिर चाहिँ पोल्युसनको लेभल जनवरीसम्ममै पोल्युसनको लेभल बढ्दै जाने र घाम पनि मधुरो धुमिल हुने र वायुमण्डल पनि एकदम प्रदूषित हुने अवस्था रहन्छ। र अहिलेको दिल्लीको र हाम्रो कम्पेरिजनको कुरो गऱ्यो भने दिल्लीको तुलनात्मक रूपमा धेरै अब धेरै प्रदूषित छ भएको छ। त्यहाँका के कारणले भयो, जस्तो इन्डियाको र हाम्रो दीपावली मनाउने प्रक्रियामै फरक छ। हामी हाम्रोमा पड्काहरू चाहिँ पड्काउनलाई चाहिँ ब्यान गरेको छ, कमै मात्रामा देखिन्छ भने व्यापक रूपमा पड्काहरू पड्काएको अथवा अब हिउँद लागेपछि चाहिँ पन्जाब हरियाणामा चाहिँ धानको यो छुवालीहरू, के अरे गहुँको छुवालीहरू जलाउने चलनहरू रहन्छ, होइन, परालहरू जलाउने, जुन कुराले गर्दाखेरि दिल्लीमा त्यसको असर व्यापक देखिन्छ भने अहिले पछिल्लो समय सम्भवतः चाहिँ अहिले दीपावली भर्खरै गएको दीपावलीको चाहिँ असर होला दिल्लीमा। र हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ केही मात्रामा तराईका केही ठाउँहरू जस्तो भीमदत्त सिमरातिर हेऱ्यो भने अलिकति प्रदूषण बढेको अवस्था छ, तर समग्र नेपालको अवस्था हेर्दाखेरि चाहिँ त्यति बिग्रे खराब भइसकेको अवस्था चाहिँ छैन। जस्तो यो नेपालमा यो वायु प्रदूषणको मात्रा कम गर्नको लागि चाहिँ कस्ता कस्ता खालका प्रयासहरू गरिरहनु भएको छ वायु काठमाडौँ उपत्यकाको हकमा हामीले हेऱ्यौँ, हाम्रो हामीले चाहिँ पहिला पनि भन्ने गरेका थियौँ, उपत्यका भनेको एउटा कचौरा आकारको छ, त्यसमा चाहिँ प्रदूषणको तह बढ्दै गयो। हिउँदमा भने एउटा कचौरामा जुन कुरो राख्दाखेरि थिग्रिएर रहने, त्यसमा चाहिँ बाहिर निस्केर जान नसक्ने अवस्था हुन्छ प्रदूषणको, यो वायु प्रदूषणको कण, धुलोका कणहरू, त्यस्तो अवस्था छ भने तराईमा चाहिँ हाम्रो इन्डस्ट्रियल जोनहरू जति पनि छ तराई क्षेत्रमा छ, जस्तो पूर्वमा हेर्यो भने मोरङ सुनसरी करिडोरको कुरा गऱ्यो, या वीरगन्जको चाहिँ वीरगन्ज करिडोरको कुरा गऱ्यो, या भैरवतिर कुरा गऱ्यो भने जति पनि हाम्रो इन्डस्ट्रियल जोनहरू छ तराई रिजनमा बढी छ, अब अन्य ठाउँको तुलनामा तराईमा बढी छ। त्यो हिसाबले चाहिँ हावामा आएका धुलोका कणहरू चाहिँ थिग्रिएर रहने अवस्थाले हिउँदमा चाहिँ यो प्रदूषणको मात्रा बढ्छ। र समग्र स्थितिलाई हेर्दा चाहिँ अब हामीले चाहिँ काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना नेपाल सरकारले 2076 चाहिँ फागुन 12 गते स्वीकृत गरिसकेपछि त्यसमा विभिन्न निकायहरूको जिम्मेवारी तोकिएको छ। जस्तो यातायातको कुरा गऱ्यो भने त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यहाँबाट हुने प्रदूषणलाई व्यवस्थित गर्ने गरेर यातायात व्यवस्था विभागको छ भने विभिन्न त्यहाँ 136 एक्टिभिटीहरू छ र त्यसले चाहिँ सङ्घ प्रदेश स्थानीय तह तिनै सरकारको भूमिकालाई पनि त्यसले चाहिँ रिफ्लेक्ट गरेको छ र आफ्नो आफ्नो ठाउँबाट काम गर्ने हिसाबले तोकेको छ। र हामीले वायु गुणस्तरको सामान्य हिसाबले भन्दा देशैभरि के गर्ने त भन्नुभयो भने जुन काठमाडौँको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना छ काठमाडौँको, तिनै एक्टिभिटीहरू चाहिँ जस्तो इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्ने कुरादेखि लिएर चाहिँ खुल्ला रूपमा फोहोर नबाल्ने, जुन मिडिया कर्मीहरूले पनि व्यापक रूपमा उठाउनु पर्ने विषय के छ भन्दाखेरि हिउँदको समय छ, मान्छेलाई झाडो हुन्छ, खुल्ला रूपमा फोहोर बालेर आगो ताप्ने जुन गर्छ र त्यसै त्यो पनि एउटा प्रदूषणको ठुलो कारकको रूपमा रहेको छ र इँटा भट्टाहरू यही हिउँदमा चल्ने बढी ती कारणहरू छ। र यावत कुराहरूलाई चाहिँ नियन्त्रण नियमन गर्ने हिसाबका एक्टिभिटीहरू त्यसमा छन् र सबैले आफ्नो आफ्नो ठाउँबाट काम गर्यो भने यो घटाउन सकिन्छ। र अब व्यापक रूपमा जनचेतनाको कुरो गर्दाखेरि चाहिँ जुन
फोहोर बाल्ने अथवा एग्रिकल्चर रेजिड्यू कृषिबाट निस्केका जुन फोहोरहरू हुन्छ, जुन पराल छालीहरू बाल्ने, मुढाहरू बाल्ने, जाडोमा ताप्ने हुन्छ नि, त्यो कुरोलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले चाहिँ यो नगर्नु, यसले चाहिँ स्वास्थ्यमा असर पार्छ भन्ने हिसाबले मिडियाहरूबाट पनि आयो भने चाहिँ धेरै हदसम्म चाहिँ प्रदूषण घटाउन सकिन्छ। हजुर, जस्तो गत वर्षको हिउँदमा पनि काठमाडौँ उपत्यकामा चाहिँ यो वायु प्रदूषण भएर बाहिर अध्ययारो देखिएको, हिँडुल गर्न पनि कठिन भएको अवस्था पनि आएको थियो। जस्तो अब यो वर्ष पनि त्यस्तो नहोला भन्न सकिँदैन, त्यसको लागि चाहिँ यो त्यो अवस्था हो केही मात्रामा रोक्न सकिन्छ कि सकिँदैन, सर्वसाधारणहरूमा चाहिँ जनचेतना जगाउनको लागि चाहिँ तपाईँहरूले केही गर्नु भएको छ कि छैन? अब हाम्रो तर्फबाट मिडियाहरूबाट समाचारहरू गइराखेको छ, फोहोर नबाल्नुहोस् भन्ने हिसाबका हाम्रा सन्देशहरू गइराखेका छन्। अब त्यो बाहेक बाँकी कुराहरू भनेको स्थानीय तहको पनि ठुलो जिम्मेवारी हुन्छ। स्थानीय स्तरमा चाहिँ फोहोर बाल्न निरुत्साहित गर्ने जिम्मेवारी चाहिँ नजिकको सरकार भनेको स्थानीय तह हो, उसले गर्यो भने बढी इफेक्टिभ हुन्छ। हामीले नेपालभरि यो विभागले सबै ठाउँमा सम्भव हुँदैन, त्यो भयो भने वातावरण संरक्षणको जिम्मेवारी सङ्घ प्रदेश स्थानीय तह तिनै तहको जिम्मेवारी भएको भएर स्थानीय स्तरमा हुने यस्ता प्रदूषणका कामहरू, आफ्नो क्षेत्रमा हुने फोहोर मैलाबाट जुन प्रदूषण हुन्छ, वायु प्रदूषण जलाउनेदेखि लिएर सबै, यो रोक्नलाई चाहिँ स्थानीय तहले पहल गर्यो भने सबैभन्दा इफेक्टिभ हुन्छ। र त्यसमा जिम्मेवारीको हिसाबले पनि हाम्रो जुन कार्ययोजना छ त्यसमा जिम्मेवारीको हिसाबले पनि स्थानीय तहलाई जिम्मेवार बनाइएको छ। र यो बाहेक पनि अब मेन कुरो चाहिँ मिडियाहरूबाट चाहिँ व्यापक रूपमा आइदियो भने, जस्तो फोहोर बाल्न हुँदैन भन्ने कुरा आइदियो भने, जनचेतना जगाउन सकियो भने चाहिँ एउटा ठुलो सोर्स चाहिँ जुन हिउँदको बेलामा प्रदूषण हुन्छ, जति बेला चाहिँ हावामा धुलोका कणहरू अडिएर रहिरहने अवस्था हुन्छ, हावा पनि धेरै चल्दैन, र त्यो बेलामा चाहिँ चिसोको कारणले जुन थिग्रिएर रहिरहने अवस्था हुन्छ त्यसमा आउने कणहरूलाई घटाउन सकियो भने चाहिँ यसले चाहिँ वायु गुणस्तर सुधार गर्न चाहिँ सहयोग गर्छ। हस्, धन्यवाद।